दर्शकवृन्द नमस्कार। उठौं समृद्धिका लागि कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। आजको यस कार्यक्रममा हामी विशेष गरेर कोरोना विरुद्धको खोपमा नेपालीहरूको चासो कतिको रहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौं। दर्शकवृन्द, पछिल्लो समय काठमाडौँ उपत्यका कोरोना संक्रमणको हटस्पट बन्न थालेको छ। दैनिक हजारौं मानिसहरूमा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा तीव्र गतिमा फैलिए पनि सजगता भने खासै देखिएको पाइँदैन। कोरोना भाइरसको महामारीले विश्व नै आक्रान्त बनिरहँदा नेपालको पनि धेरै भाग प्रभावित बनेका छन्। तीमध्ये काठमाडौँ उपत्यका सहित मुख्य शहरहरू बढी प्रभावित बनेका छन्। दर्शकवृन्द, यस्तो अवस्थामा चहलपहल बढ्दै जाँदा मानिसहरूमा सावधानी तथा सजगता भने कम हुँदै गएको छ। कोविड 19 को पीसीआर परीक्षण केही दिन यता उल्लेख्य रूपमा घटेपछि संक्रमण नियन्त्रण थप चुनौती समेत भएको छ। यस्तो अवस्थामा यतिखेर कोरोना विरुद्धको खोपको तयारी पनि भइरहेको छ। हामी यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यसका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर राज भण्डारी। यसै गरी हामीसँग हुनुहुन्छ नेत्र विशेषज्ञ तथा जनस्वास्थ्यविद डाक्टर सुनु दुलाल। यहाँहरू दुवैजना स्वागत छ डाक्टर साहब। धन्यवाद प्रमिलाजी। हजुर, यतिखेर मैले सुरुमा सोध्न चाहे, डाक्टर सागरसँग प्रश्न सोध्न चाहे, कोरोनाको संक्रमण यतिखेर नेपालमा तीव्र रूपमा बढ्दै गइरहेको छ, त्यसमाथि पनि काठमाडौँ उपत्यका हटस्पट पनि बन्दै गइरहेको छ। यस्तो अवस्थामा यहाँहरूले जति पनि रिसर्च गर्नुभएको छ त्यो अवस्थालाई मध्यनजर गर्दा नेपालमा कोरोना संक्रमणको दर अहिले कस्तो रहेको छ र कसरी विश्लेषण गर्न सकिन्छ, कुन अवस्थामा छ? अब यो यहाँलाई भन्नुपर्दाखेरि हामीले यो कम्युनिटी ट्रान्समिसन भइसकेको छ र यसलाई कम्युनिटी ट्रान्समिसन भयो भन्नको लागि असाध्यै गाह्रो भएको थियो, होइन? अब यो हामीले सबैले बुझेका हौँ, एउटै परिवारका तपाईँको ट्राभल हिस्ट्री पनि छैन, केही हिस्ट्री पनि छैन, तर परिवारका एकै परिवारका 10-9 जना परिवारका सदस्यहरूले संक्रमण भइराखेको छ, यो कम्युनिटी संक्रमण नै हो। एउटा एकदमै उच्च संक्रमणको उच्च अवस्थामा पुगिराखेको नै छ अहिले पनि, र अहिले हामी देखिराखेका छौँ मानिसहरूमा जसरी संक्रमण बढिराखेको छ, संक्रमणलाई न्यूनीकरण गर्नको लागि अब तपाईँको चाहिँ सबै ठाउँबाट चाहिँ त्यो जुन सपोर्ट हुनुपर्ने त्यो सपोर्ट हुन सकेका छैन। खास गरेर चाहिँ सर्वसाधारण नागरिकबाट यो चाहिँ सचेतना भए तापनि उहाँहरूले चाहिँ जुन जनस्वास्थ्यका मापदण्डहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ पालना गर्न सक्नु भएको छैन। अहिले पनि भिडभाड देखिएको छ, रेस्टुरेन्टमा भिडभाड देखिएको छ, पसलहरूमा, बजारहरूमा, मलहरूमा भिडभाड देखिएको छ। जनस्वास्थ्यको मापदण्ड अनुसारको चाहिँ सोसियल डिस्टेन्स मेन्टेन भएको छैन, मास्कहरू पनि राम्रोसँग लगाएको छैन, लगाए तापनि त्यसलाई चाहिँ त्यसको चाहिँ भनौँ न अब के भन्छ त्यो राम्रोसँग प्रभावकारी रूपमा लगाउन सकेका छ। सेनिटेसनका कुराहरू परै जाओस्, त्यस कारण अझै पनि लाग्छ जसरी कम्युनिटी ट्रान्समिसनको त्यो डेफभित्र पुगेका छौँ, अब त्यो अर्को स्टेजमा हामी जाउँदा जान सक्छ कि भन्ने त्यो डर अवस्थामा छ हामी। हजुर, अब सरकारी पक्षको अब सरकारी कर्मचारीको हिसाबले बोल्नु पर्दाखेरि सरकारको तर्फबाट चाहिँ प्रयास जारी नै छ, भइराखेको छ, तर त्यसलाई त्यो तपाईँको लोकल लेभलमा कम्युनिटी लेभलमा अझै यसको यो चाहिँ यो जुन छ नि यो यस्ता समाचारहरू अझै जनमानसमा पुग्न सकेको छैन। उहाँले चाहिँ बुझे तापनि व्यवहारमा अलि अप्नाउन नसकेको अवस्थाले गर्दाखेरि अझै पनि एकदमै हामी जोखिममा छौँ। हजुर, स्वास्थ्य क्षेत्रलाई अहिले निकै नै चासोका साथ पनि हेरिएको छ। यसैलाई मध्यनजर गर्दै कोभिडकै सन्दर्भमा भन्नुपर्दाखेरि विभिन्न राष्ट्रहरूले कोभिड विरुद्धको खोपहरू ल्याउने होडबाजी पनि चलिरहेको छ र नेपालमा ल्याउने यसको प्रक्रिया पनि थालेको, समिति गठन भएका कुराहरू पनि रहेको छ। यो कतिको सम्भव छ, यसलाई कतिको विश्वस्तता दिन सकिन्छ, हामीले कतिको विश्वस्त हुन सक्छौँ? अब तपाईँले म अब यो रिप्रेजेन्ट गर्ने भनेको शुक्रा ट्रपिकल अस्पतालको संक्रमितहरूको उपचार गर्ने संस्थाको रिप्रेजेन्ट गरेर बोलिराखेको छु। र यो वास्तवमा यो भ्याक्सिनेसनको कुरा गर्नु पर्दाखेरि यहाँहरूले चाहिँ अब डाक्टर टिङ्कारी र उहाँहरूको टिमलाई मन्त्रालयका साथीहरूले सोध्नुपर्ने थियो, किनभने यो सम्बन्धी अब मुख्य अस्पतालको एउटा चाहिँ जिम्मेवारी पदमा भए तापनि कुन भ्याक्सिन आउँदैछ, कति मात्रामा आउँदैछ, हाम्रो फर्स्ट टार्गेटको सेकेन्डरी टार्गेट जो त्यसको चाहिँ यसलाई स्टोर गर्ने चाहिँ हाम्रो क्यापेबिलिटी के छ, कसरी त्यसलाई स्ट्रेन्थनिङ गर्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ प्लानिङमा थुप्रै गर्दाखेरि अब आशा हामी पक्कै पनि अब थुप्रै देशहरूमा जुन यो भ्याक्सिन डेभलप भएको छ र जहाँसम्म भ्याक्सिनको कुराहरू छ हामीसँग भएको थुप्रै धेरै लामो समयदेखि नै हामीले विस्तारित खोप कार्यक्रम अन्तर्गत हाम्रो हरेक ठाउँका देशका थुप्रै ठाउँहरूमा हरेक हेल्थ पोस्टहरूमा खोप केन्द्र मार्फत चाहिँ रेगुलर चाहिँ 12 एन्टिजेनका एन्टिजेन विरुद्ध एन्टिजेनका खोपहरू चाहिँ दिइराखेका छौँ र यो पनि दिँदाखेरि
कसरी हुन्छ यसलाई कोल्ड चेन मेन्टेन गर्ने अथवा मेन्टेन गर्नको लागि सेन्टरमा मात्र ठुल्ठुला सहरमा मात्र होइन कि हाम्रो खास गरेर त्यो सर्भिस डेलिभरी पोइन्ट अथवा खोप केन्द्र अथवा हेल्थ पोस्टहरूसम्म चाहिँ वडा लेभलमा छौँ त्यो कोल्ड चेन्स मेन्टेन गर्ने हिसाबले त्यस्तो प्रकारको खोपहरूलाई चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। हजुर डाक्टर साहब, अहिले टेकु हस्पिटलकै कुरा गर्दाखेरि चाहिँ संक्रमणको दर त्यहाँ आउने बिरामीहरू कतिको रहेका छन्, कस्तो छ अवस्था? अब हामीसँग चाहिँ तपाईँको कुरा गर्दाखेरि अब 120 सयको पुरानो अस्पताललाई अहिले COVID-19 डेडिकेटेड भइसकेपछि 60 झारेका छौँ। कारण किन त भन्दाखेरि यो बेडहरूमा सबै बेडहरूमा अक्सिजन प्लान्ट के अरे अक्सिजन सिस्टम हामीले इन्स्टल गरेका छौँ र सबै बेडमा फेरि सोसियल डिस्टेन्स पनि मेन्टेन गर्नु पऱ्यो, भेन्टिलेटरहरू राख्नु पऱ्यो, थुप्रै मेडिकल इक्विपमेन्टहरू राख्नुपर्ने हुँदाखेरि 60 मात्र राखेका छौँ। र यी बेडमा कुरा गर्दाखेरि हाम्रो बेडको अकुपेसी 85% हरेक दिन चाहिँ भइराखेको छ। यसमा सबै 100% गर्न मिल्दैन किन टेक्निकल्ली कतिपय ठाउँहरूमा आइसोलेसनमा भएका बिरामीलाई कुनै अवस्थामा गम्भीर भएको अवस्थामा उहाँलाई आइसियुमा सिफ्ट गर्नुपर्ने हुन्छ, कतिपय आइसियुमा भएका व्यक्तिहरूलाई चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो 80-85% चाहिँ हाम्रो चाहिँ यो बेड अकुपेसी रेट अहिले पनि छ र हरेक दिन त्यस्ता व्यक्तिहरू जसलाई हामीले यो अस्पतालमा भर्ना गर्नुपर्ने जसलाई अक्सिजनको चाहिँ आवश्यकता पर्छ त्यस्ता व्यक्तिहरूलाई मात्रै हामीले उपचार गर्छौँ। हजुर डाक्टर सुनु दाहाल हामीलाई सुन्दै हुनुहुन्छ? हजुर डाक्टर साहब, जस्तो पछिल्लो समय कोरोना संक्रमणको दर बढ्दै गइरहेको अवस्था पनि छ र कसै कसैले विश्लेषण पनि गरिराख्नु भएको छ कि परीक्षणको दायरा कम हुँदाखेरि चाहिँ अलिकति संक्रमणको दर कम देखिएको हो कि भनेर आकलन गरिएका कुराहरू पनि आइरहेका छन्। यहाँले भन्नु पर्दाखेरि अहिले कोरोना कुन चरणमा छ र दर यसको कस्तो छ? हजुर, अब अहिले हामी कहाँ कोरोना अब यो अहिले पक्कै पनि बढिराखेकै स्थितिमा छ, तर अब हामीले सरस्वती तिहारभन्दा पछाडि हेर्ने हो भने हाम्रो संक्रमण दर पनि घटेको देखिन्छ। अब यो चाहिँ के छ भन्दाखेरि परीक्षण कम गरेर मात्रै होइन, हामीले तिहारभन्दा अगाडि हामीले कम्पेयर गऱ्यौँ भने हाम्रो चाहिँ स्याम्पल साइजको 30% पोजिटिभ आइराखेको थियो। 100 टेस्ट गर्दाखेरि 30 पोजिटिभ आइराखेको थियो। अहिले चाहिँ के छ भन्दाखेरि 100 यो 20% पनि कम प्रतिशतमा मात्रै पोजिटिभ आइराखेको छ। अहिले चाहिँ 17-18 को दरमा आइराखेका छ। यसले पक्कै पनि हामीलाई के जानकारी दिन्छ भने संक्रमण दर हामी कहाँ घटेको छ। यो अब एज ए होल टेस्टको मात्रै कुरा आउँदैन कि टेस्ट गरेकोमा कतिवटा पोजिटिभ छन् भन्दाखेरि त्यो पक्कै पनि घटेको छ। 30% अहिले करिब करिब अब 15-17% झरेको छ। त्यस कारण यो चाहिँ अलिकति संक्रमण घट्दैछ कि भन्ने नै हामीले आकलन गर्न सक्छौँ। तर अब यो कम्युनिटीमा धेरै ठाउँमा धेरै अब बस्तीहरू जतासुकै फैलिएको हुनाले एज ए होल अब केसहरू त बढी नै छ, व्यापक नै छ। र अब हामीले त्यही ध्यानपूर्वक अघि न डाक्टर सागरराज भण्डारीज्यूले भन्नुभएकै जस्तो अब यो हामी जनता आफू नै सचेत भएर हामीले नै आफूले नै यसलाई चाहिँ नि ध्यान दिएर बचावटको मेजर्सहरू हामीले फलो गरेनौँ भने पक्कै पनि अब अझै यो केही समय बढी नै रहने नै छ। हजुर, जस्तो यहाँले कोरोना परीक्षणको दर अहिले पछिल्लो समय घटिरहेको बताइरहँदा यो घट्नुको कारण चाहिँ जनताहरू आफै सजग या सतर्कता भएर हो कि या सरकारको प्रभावकारिता यसमा अलिक बढी देखिन्छ, कस्तो छ? हजुर, अब यसमा चाहिँ एउटै मात्रै फ्याक्टर हुँदैन, यसमा धेरै फ्याक्टरहरू हुन्छ। जस्तो एउटा चाहिँ के मेन के हुन्छ भने अब यो रोगको संक्रमणको अब जुन वेभ छ त्यसमै केही कमी कमजोरी पनि आउ कुनै कम विक भए कि भन्ने एउटा हुन्छ। अर्को चाहिँ नि अब जो भल्नरेबल मान्छेहरू थिए उनीहरू धेरैलाई इन्फेक्सन भइसक्यो र उनीहरूले अब अहिले रिकभर गरिसकेको फेज हुनसक्छ। अनि अर्को तेस्रो चाहिँ नि के हुन्छ भन्दाखेरि अब यो प्रोटेक्टिभ मेजरहरू जुन गभर्मेन्टहरू आदि इत्यादिबाट भइराखेको छ, जनचेतनाका कुराहरू, मास्क लगाउनु भन्ने, फ्रिक्वेन्टली हात धुनु भन्ने, अनि डिस्टेन्स मेन्टेन गर्नु भन्ने, अनावश्यक काममा बाहिर ननिस्कनु भन्ने, त्यसले पनि अब अवश्य प्रभाव त केही न केही गरेकै छ यो रोकथाम गर्नको लागि। अब हजुर, यी सबै फ्याक्टरले गर्दाखेरि नै अब यो अहिले चाहिँ नि केही न केही स्थिति छ अहिले। हजुर, मैले फेरि पनि डाक्टर सागर सरसँग प्रश्न सोध्न चाहे, जस्तो अन्य देशको तुलनामा हेर्दा नेपालमा मृत्युदरको संख्या चाहिँ एकदमै कम देखिएको भनेर कुराहरू पनि गरिएका हुन्छन् होइन, यो चाहिँ केले गर्दाखेरि चाहिँ देखिएको हो या हामीले कसरी तुलना गर्न सक्छौँ यो मृत्युदरको संख्यालाई हेर्दा चाहिँ? अब तुलनात्मक रूपमा गर्दाखेरि दक्षिण पूर्व एसियामै हामी अलिकति
मर्टालिटी रेटको हिसाबभन्दा तल लेभलमै छौँ। यसको भनाइको मतलब के, पछिल्लो समयमा यो सङ्क्रमणको डर जुन बढिराखेको छ र यहाँले अघि पनि भनिसक्नु भयो हाम्रो टेस्टहरूको सङ्ख्या घटिराखेको छ र सङ्क्रमण बढिराखेभित्र बढिराखेको छ। सबभन्दा पहिले मैले प्रश्न पार्न चाहन्छु, आजभन्दा 15 दिन अगाडि जति पनि हाम्रा जुन डाटाहरू आउँथे त्यो डाटामा चाहिँ नयाँ पुरानो केस भनेर चाहिँ अब फलोअप केसहरू पनि नयाँ भनेर चाहिँ त्यसलाई काउन्ट गर्ने चलन थियो। त्यसले गर्दाखेरि अहिले विगत 15-2-3 हप्तादेखि हामीले न्यू केसलाई मात्र चाहिँ हामीले काउन्ट गर्ने गरेका छौँ। जति पनि रिपिटहरू रिपिट पिसिआर गरेका छौँ तिनीहरूलाई फलोअपमा छुट्टै राख्छौँ त्यो काउन्टर। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै यो सङ्ख्या चाहिँ घटेको देखिएको, पोजिटिभ सङ्ख्या कम भएको देखिएको हो। योभन्दा पहिले के गर्ने गरिएको थियो भने कतिपय ठाउँहरूबाट रिपिटेड एउटै व्यक्तिका 7 पटकसम्म पिसिआर गर्दाखेरि ऊ 7 पटक गनिने भयो नि। त्यसले गर्दाखेरि यसो सङ्ख्या भएको हो। त्यसलाई चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि अलमोस्ट 30% केसहरू त्यसरी रिपिट भएका आउन थाले। अब के गर्न सकिन्छ भन्ने हिसाबले गर्दाखेरि अब फलोअप केसहरूलाई त्यसलाई काउन्ट नगर्ने भनेपछि न्यू केसलाई मात्र गर्ने भएर चाहिँ देखिएको। र अर्को हामीले के भन्ने गरेका छौँ भन्दाखेरि अब यो चाहिँ पैसा शुल्क लिने भनेका छौँ, सिम्पटम भएका मान्छेलाई मात्र शुल्क लिने गरेका छौँ भनेका छौँ। त्यसले गर्दाखेरि मान्छेमा अझै पनि त्रास छ, अस्पतालमा जाँदाखेरि पिसिआर गर्नुपर्छ, 2000 तिर्नुपर्छ। केही बेर पोजिटिभ आइदियो भने अस्पतालमा भर्ना गरिदिन्छ, आइसियुमा भर्ना गरिदिन्छ, अक्सिजन सुन्नुपर्छ, धेरै पैसा खर्च हुन्छ, दुःख पाइन्छ भन्ने हिसाबले अहिले पनि मान्छेहरू चाहिँ टेस्ट पनि नगर्ने त्यो रोग पालेर चाहिँ घरमा बसिराख्ने व्यवस्था छ। मैले हरेक दिन त्यस्ता व्यक्तिहरू देखिरहेका छौँ जुन दीर्घ रोग पालेर बसिराख्नु भएको छ तर उहाँ चाहिँ घर परिवारकै सदस्यहरू पोजिटिभ छ त उहाँले गर्दा सङ्क्रमण भएर घर नै बसिरहेको अवस्था र अन्तमा एकदम क्रिटिकल अवस्था हुँदाखेरि सास फेर्न गाह्रो भएको अवस्थामा मात्रै उहाँहरू अस्पतालमा आएको देखिन्छ अहिले। त्यसले गर्दाखेरि सङ्क्रमणलाई कम भन्न मिल्दैन। अब हामीले हाम्रा केही इन्टरभेन्सनहरूलाई अलिकति बढाउनु पर्ने हुन्छ, यसको दायराहरू बढाउनु पर्ने हुन्छ। तपाईँले भनिसक्नुभयो अब जस्तै यो कन्ट्याक्ट ट्रेसिङका कुराहरू त्यति इफेक्टिभमा लान सकिएको छैन अहिले पनि। अहिले पनि कतिपय वडाका व्यक्तिहरू अहिले पनि भन्नुहुन्छ हाम्रो सङ्क्रमण नजिकै घर परिवारका सह सङ्क्रमण भएको छ, हामीले अब कसरी चाहिँ टेस्ट गर्ने भनेर भनिराख्नु भएको छ। त्यसकारण चाहिँ अब हामीले भनेको लोकल गभर्मेन्टका कुराहरू जस्तै पालिकाका नगरपालिका यी सबैसँग समन्वय गरेर त्यसलाई अझ इफेक्टिभ रूपमा लानुपर्ने हुन्छ। त्यो समन्वयको पाटोमा अलिक कमी देखिएको छ। र तेस्रो भनेको अब तपाईँले भन्नुभयो अघि जुन भ्याक्सिनका कुराहरू आइयो हो, मानिसमा भ्याक्सिन आइसकेपछि अब त बाँचिन्छ कि भन्ने एउटा आशा गरेको छ। तर यो भ्याक्सिन पनि फुल स्टडी भइसकेको छ नि, यहाँलाई जानकारी दिँदाखेरि यो भ्याक्सिन लगाइसकेपछि कति वर्षलाई प्रोटेक्ट गर्ने हो त? 3 महिना, 4 महिना, 6 महिना, 1 वर्ष, कति हो त? किनभने भर्खर डेभलप भएको भ्याक्सिन हो, त्यसकारण यसको लगाइसकेपछि यसको एन्टिबडी कति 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 अवधिसम्म चाहिँ रहन सक्छ त? अथवा अन्य भाइरल इन्फेक्सन हुँदाखेरि त्यसको चाहिँ यो असर कस्तो रहन्छ भन्ने कुरा चाहिँ स्टडी भइसकेको छैन। त्यसकारण चाहिँ हामी हो भ्याक्सिन आउने भन्दा एउटा सकारात्मक सोच त लिनुपर्छ। तर अघि भने जस्तै हाम्रो देशको लागि उपयुक्त भ्याक्सिनहरू हुनु पर्यो, त्यसलाई चाहिँ कोल्ड चेन्ज मेन्टेन गर्नु पर्यो, त्यसलाई चाहिने एकदमै त्यत्रो ह्युमन रिसोर्सलाई तयारी हालतमा राख्नु पर्यो होइन। र पहिले प्राथमिकताको फर्स्ट क्याटेगोरी अब चाहिँ सबभन्दा पहिले फ्रन्ट लाइनर्सहरूलाई दिने भने फ्रन्ट लाइनर भनेको को कसलाई दिने हो होइन, ती कुरा निर्धारण हुनु पर्यो। तर यसो भन्दै गर्दाखेरि भ्याक्सिनमा मात्र हामीले भर पर्नु पर्दैन, भ्याक्सिन लगाउँदैमा सबैले चाहिँ प्रोटेक्सन गर्न सकिँदैन। सबैभन्दा मुख्य कुरा यहाँ अघि भने जस्तै सोसियल डिस्टेन्सिङका कुराहरूलाई मेन्टेन गर्नु पर्यो, अनि त्यसपछि मास्कको कुराहरू गर्नु पर्यो, सेनिटेसनका कुरा, अरूभन्दा पनि हामीले रुल्स एन्ड रेगुलेसनलाई एकदम स्ट्रिक्ट गर्नुपर्छ। जस्तै लन्डनको कुरा गर्नुहुन्छ भने इङ्ल्यान्डको कुरा गर्नुहुन्छ भने एक परिवारबाट अर्को फेरि परिवारमा भित्र घर पनि छिर्न मिल्दैन, कुनै पार्टीहरू पनि आयोजना गर्न मिल्दैन। त्यो नाले त्यत्रो ठुलो रकमको चाहिँ एउटा जुन पनिसमेन्ट गरेका छ त्यस्तै प्रकारको सिस्टमहरू पनि गर्नुपर्छ। त्यसकारण अब यो तपाईँ हामी सबै मिल्यो भने मात्रै चाहिँ यसलाई एउटा भनौँ न एउटा कर्नर स्टोनमा लान सक्छौँ। अब सरकार कराउँदै गर्ने, जनताले खासै सहयोग नदिने, रुल्स रेगुलेसनलाई चाहिँ इम्प्लिमेन्ट गरिदिने त के हुन सक्छ, के पनि हुन सक्छ। हजुर, मैले फेरि पनि डाक्टर सुनु दुलाल सरसँग प्रश्न सोध्न चाहे, जस्तो सागर सरले भनिरहँदा र पछिल्लो समय चर्चामा पनि आइरहेको छ कि कोरोना विरुद्धको खोप चाहिँ छिटै नै नेपालमा ल्याउने प्रक्रिया थालिएको छ या उत्पादन हुने प्रक्रिया विश्व बजारमा चलिरहेको छ। अब यो चर्चा चलिरहँदाखेरि यो खोपप्रति चाहिँ कतिको विश्वसनीयता छ र नेपालमा आइपुग्छ कि पुग्दैन, यो खोप नेपालमा आए पनि कस कसलाई लगाउने भन्ने कुरामा अझै पनि दुविधा नै देखिएको छ, यहाँले चाहिँ कसरी हेर्नु भएको छ? हजुर, अवश्य पनि हामी सबैको आशा नै खोपमा केन्द्रित छ र अवश्य पनि अब यो विगत केही हप्तादेखि जुन खोपहरू जसरी आइरहेको छ, अब अमेरिकाले पनि अप्रुभ गरिसक्यो, बेलायतले पनि गरिसक्यो, अब ती देशहरूमा यही हप्तादेखि सुरु हुँदैछ,
अवश्य पनि हामीसँग पनि खोप त आइपुग्छ, तर केही समय त पक्कै पनि लाग्छ। तर त्यो समयमा हामीले चाहिँ नि पुरा तयारीहरू गर्न थाल्नु पर्दछ। जस्तो हामीले चाहिँ नि अब टार्गेट ग्रुपहरू, फर्स्टमा कसलाई लगाउने, कति लगाउने, त्यो फर्स्ट लेभल, सेकेन्ड लेभल, थर्ड लेभल भनेर, जस्तो अब अमेरिकाले गरेकोमा के छ भने सबभन्दा पहिले उनीहरूले चाहिँ नि स्वास्थ्य कर्मीहरूलाई लगाउँदैछ, जो फ्रन्टलाइनमा बसेर कामहरू गर्नुहुन्छ त्यो चाहिँ नि अब, अनि त्यसपछि चाहिँ नि उहाँहरूको चाहिँ नि यो जेरियाट्रिक सेन्टरहरूमा बसेको बिरामीहरू, त्यसपछि तेस्रोमा आएर चाहिँ नि अब वयोवृद्धहरू जो चाहिँ नि 70 वर्षभन्दा माथिको हुनुहुन्छ, त्यसपछि आएर अनि त्यसरी क्याटेगोराइज गरिएको छ। हाम्रो पनि अब मेरो विचारमा हामीले पनि अहिले अब अहिलेदेखि नै तयारी गरेन भने जब भ्याक्सिन हामी कहाँ आइपुग्छ अनि कसरी गर्ने, कसलाई गर्ने भन्ने त्यो पक्कै पनि अनि अलिकति त्यति बेला अलिकति अप्ठ्यारो आउन सक्छ। त्यसकारण त्यो क्याटेगोराइजहरू गर्न थाल्नुपर्छ। भ्याक्सिन डिस्ट्रिब्युसन गर्नलाई चाहिँ नि हामी कहाँ त्यति ऊ होला जस्तो छैन, गाह्रो पर्ला जस्तो छैन, किनभने हाम्रो इम्युनाइजेसन प्रोग्राम असाध्यै स्ट्रङ छ। यो चाहिँ एसियाकै राम्रोमा पर्छ। हाम्रो चाहिँ नि यो फिमेल भोलिन्टियरहरू, स्वास्थ्य कर्मीहरू जो हुनुहुन्छ उहाँहरू मार्फत, र अनि जसरी अरू इम्युनाइजेसनहरू भइराखेका छ सबै मोबिलाइजेसन गर्दाखेरि इम्युनाइजेसन गर्नलाई प्रब्लम पर्दैन। अब जुन यो भ्याक्सिनको कुरा आइराखेका छ टेम्परेचर मेन्टेन गर्नलाई, अब त्यो चाहिँ नि यो सबभन्दा गाह्रो चाहिँ नि यो फाइजरको मोडर्नाको जुन छ त्यो चाहिँ नि अब -70 डिग्री भने हुनाले त्यो गाह्रो छ। तर हामीलाई खुसीको कुरो के छ भन्दाखेरि अरू भ्याक्सिनहरू पनि आइराखेका छ। जस्तो अब यो अक्सफोर्डको चाहिँ नि छ, अब हजुर अक्सफोर्डको त्यो एस्ट्राजेनेकाको छ, त्यो चाहिँ नि अब यो नर्मलै अहिले हामीले जुन गरिराखेका छौँ अब 2-8 डिग्री फेरि पनि हजुर यहाँलाई नै प्रश्न सोध्न चाहे, जस्तो खोपहरू आइरहँदा अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय अनुसार बनाइरहँदा नेपालको वातावरणमा सुट हुने हुन्छ हुँदैन, यो यसको चाहिँ परीक्षण कसरी हुन्छ? हो अब एक्ज्याक्टली त्यो चाहिँ के छ भन्दाखेरि मल्टिनेसनलहरूले टेस्ट गर्दाखेरि अब धेरै देशहरूमा गरेका छन्, त्यस त्यो अब कसैले 10 देशमा 15 देशमा, अब जस्तो यो रसियाको स्पुटनिक भन्ने चाहिँ उनीहरूले 11 देशमा प्रयोग गरेको छ। त्यसकारण यो चाहिँ अब धेरै ठाउँमा टेस्ट गरेर नै आउँछ। त्यसकारण अब हाम्रो छिमेकी राष्ट्र भारतमा टेस्ट भएको भ्याक्सिन हामी कहाँ सुट नहुने भन्ने त्यस्तो हुँदैन। अब यो यो भ्याक्सिनको चाहिँ अब यो फिजियोलोजिकल प्रोसेस हो, त्यसकारण चाहिँ त्यति त्यति फरक पर्दैन। त्यसकारण हामी के टेस्ट गर्नुपर्ने भन्ने चाहिँ नि त्यति आवश्यकता पर्दैन, त्यसकारण हामीले यो प्रयोग गर्न सक्छौँ। हजुर मैले फेरि पनि डाक्टर सागर सँग प्रश्न सोध्न चाहे, हुन त यहाँले अघि पनि यो प्रश्न चाहिँ अलिक सम्बन्धित छैन कि भनेर जस्तो कुरा पनि गरिराख्नु भएको थियो। जस्तो भ्याक्सिनकै कुरा गर्दाखेरि यो भ्याक्सिन उत्पादन गर्ने मुलुकहरू नेपाल एकदमै थोरै छन् विश्वमा होइन, तथापि पनि यिनीहरूले जुन उत्पादन गरिरहेका छन् यो चाहिँ निकै महँगो पर्ने पनि कुराहरू पनि आइरहेको छ। अब जस्तो नेपालसम्म आइपुग्दाखेरि यो नेपालीको हैसियतभन्दा माथि हुने हो कि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ, कस्तो छ, मतलब यो फ्रीमा जाने हो कि, यो विषयमा केही कुरा थाहा पाउनु भएको छ यहाँले? ओके ओके होइन यो थाहा छ, किन भन्दाखेरि अब हाम्रा जति पनि यो यो अहिलेको जुन यो COVID-19 मात्रै नभनौँ, योभन्दा पहिले थोप्रो जुन जति पनि भ्याक्सिनहरू हुन्छ, त्यो मसद भ्याक्सिनलाई चाहिँ यो गाभी अन्तर्गत चाहिँ यो एउटा सपोर्ट गरेर चाहिँ ल्याइएको भ्याक्सिनहरू हो। त्यस्तै प्रकारले अहिले यो विभिन्न WHO गाभीदेखि थुप्रै संस्थाहरू चाहिँ यसमा कार्यरत हुनुहुन्छ। त्यसरी हामी जस्ता गरिब राष्ट्रहरूले चाहिँ यो अवस्था यस्तो च्यालेन्जिङ अवस्थामा जुन ठाउँमा प्रोडक्सन भएको ती सबै धनी राष्ट्रहरू हुन्, त्यस कारण धनी राष्ट्रले के गर्न चाहन्छन् भन्दाखेरि सबभन्दा पहिले आफ्नो जनतालाई चाहिँ सुरक्षित बनाउन चाहन्छन् होइन, त्यस कारण चाहिँ त्यो भइसकेपछि अरूलाई दिने हो। तर यो ग्लोबल अलायन्सले हामी जस्ता गरिब राष्ट्रहरूको चाहिँ पक्षमा बोल्ने हुँदाखेरि गरिब राष्ट्रले पनि यो पाउनुपर्ने भन्ने हिसाबले उहाँले फन्डदेखि लिएर सबै कुराहरू व्यवस्थापन गरेको छ। त्यसकारण उहाँहरूले हामी जस्ता थुप्रै राष्ट्रहरूलाई चाहिँ यो भ्याक्सिनको चाहिँ एक्सेस होस् भनेर चाहिँ अहिले प्रयास गरिराखेको छ। र मैले सुने अनुसार झनझनै तपाईँको केही भ्याक्सिन भनौँ न, त्यो भ्याक्सिनहरू चाहिँ नेपालमा आउँदैछ। त्यो भ्याक्सिन चाहिँ सुरुमा चाहिँ अहिले
त्यस्तो प्रकारका ग्रुपका व्यक्तिहरूमा लगाइन्छ, जस्तै फ्रन्ट लाइनरी भन्नु, डाक्टर साहबले पनि भन्नुभयो स्वास्थ्य कर्मीमा लगाइएको छ, अथवा सिनियर सिटिजनलाई लगाउँछ, र त्यसको चाहिँ एक वर्षसम्म त्यो मोनिटरिङ गर्ने हुन्छ। विभिन्न किसिमका यसका कुनै प्रतिक्रियाहरू शरीरले के देखाउँछ के देखाउँदैन, त्यसको आउटकम के रहन्छ भन्ने कुरा रेगुलरली मोनिटरिङ गर्ने हुँदा त्यो एक्सेस मिल्नको लागि मात्र ती व्यक्तिहरू चाहिँ लगाउने भनिराखेको छ। किनभने यो पनि एउटा स्टडी, अझै स्टडी नै पुरै भइसकेको छैन, थर्ड लेभलको स्टडी भयो त्यो स्टडी चाहिँ, त्यसकारण त्यस्ता व्यक्तिहरूलाई लगाइराखेको छ। र जहाँसम्म लाग्छ अन्य भ्याक्सिनको लागि, जुन पहिलो जुन चरणको भ्याक्सिन, दोस्रो चरणको भ्याक्सिनको लागि देशले चाहिँ अब यो थुप्रै बजेटहरू छुट्याउन गइराखेको कुराहरू चाहिँ यहाँले पनि भनिराख्नु भएको छ। जहाँसम्म लाग्छ जनताको सुरक्षाको लागि देशले यो चाहिँ गरिराखेको छ, गर्छ। हजुर, मैले डाक्टर सुनु सरसँग प्रश्न सोध्न चाहे, जस्तो अहिले सामान्य मानिसहरूसँग कुरा गर्दाखेरि पनि अब ए नेपालमा त भ्याक्सिन आइहाल्छ नि भनेर अलिकति त्यो वातावरणलाई पनि असहज पनि किसिमले भिडभाडमा जाने या केयरलेस गर्ने टाइपको कुराहरू पनि गरिरहेको पनि देखिन्छ हामीले। अब नेपालमा यो पक्कै आउँछ त या कहिलेसम्म आउँछ, यसको बारेमा अलिकति भनिदिनुहोस् न। हजुर, अब यो चाहिँ अलिकति यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरो के छ भने, जुन यो अहिले प्रडक्सनमा छ, पाइपलाइनमा छ, जस्तो फाइजरको चाहिने 2.5 मिलियन भने 2,50,00,000 उनीहरूको दुई करोड 50 लाख डोज उनीहरूले यो वर्षभरिमा उत्पादन गर्छन्। त्यस्तै मोडर्नाले चाहिने 1 करोड गर्दैछ, त्यसपछि अब यो एस्ट्राजेनिकाले चाहिने हजुरको चाहिने अब यो 10 करोड गर्दैछ, र अब जुन रुसमा हुँदैछ त्यो पनि त्यति धेरै उनीहरूको सङ्ख्यामा छैन, उनीहरूले पनि यो वर्षभरिमा करिब करिब 1 करोड जति मात्रै डोज गर्दैछन्। त्यस कारण के छ भन्दाखेरि यो हामी कहाँसम्म आइपुग्न त अझै टाइम लाग्छ, यो हामी अवश्य इन्तजार गर्नुपर्छ। केही मेरो विचारमा यो वर्षको अन्तिमसम्ममा मात्रै आइपुग्छ होला, हामी कहाँसम्म आइपुग्नलाई टाइम लाग्छ। हुन त अब मासिक सेलमा पनि अब प्रडक्सनहरू सुरु हुन्छ, यो सफल भएर जब व्यापक रूप लिएपछि अब फ्याक्ट्रीहरूले त्यही अनुसार इन्क्रिज गर्लान् प्रडक्सन, तर अझै हामी कहाँ आइलाग्छ। त्यस कारण मेरो अनुरोध के छ भने, सबैलाई अब भ्याक्सिन तुरुन्तै आउँछ, भ्याक्सिन त आउँदैछ, तर त्यतिन्जेल कसरी जोगिने भनेर चाहिँ नि अझै हामी चाहिँ नि संयम भएर आवश्यकता नभई बाहिर ननिस्किने, आवश्यक भएको मान्छेले यी सबै हामीलाई जुन सूचना प्रवाह भइराखेको छ के प्रिकसन लिने भन्ने, जस्तो मास्क लगाउने, सामाजिक डिस्टेन्स मेन्टेन गर्ने, हात धोइरहने, यो चाहिँ नि हामीले गरि नै राख्नुपर्छ, हामी केयरलेसनेस हुनु हुँदैन अहिले। हजुर, मैले फेरि पनि यहाँलाई नै प्रश्न सोध्न चाहे, जस्तो डाक्टर साहब, जस्तो स्वास्थ्य मन्त्रालयले मृत्यु भएका मानिसबाट कोरोना नसर्ने भनेर आफै पनि भनिरहेको हुन्छ, र कोरोना संक्रमितको मृत्यु भएपछि चाहिँ उनीहरूको सब व्यवस्थापन गर्न पनि दिइरहेको हुँदैन, यो अलिकति कस्तो नमिलेको जस्तो हो या नबुझिएको हो कि के हो, अलिकति प्रष्ट पारिदिनुहोस् न। हजुर, अब यो चाहिँ अलिकति हो, यो अलिकति जटिल समस्या नै हो, किनभने यो नयाँ रोग हो, नयाँ रोगमा यही नै हुन्छ अथवा यही नै हुन्न भनेर भनिहाल्दाखेरि त्यसबाट केही प्रब्लमहरू आयो भने त्यो चाहिँ समाजमा त्यसको फेरि असर नराम्रो पर्छ। अब हामीले डब्ल्युएचओलाई नै सुनिराख्यौँ भने पनि अब दुई तिन हप्तामा नयाँ नयाँ कुराहरू आइरहेको छ, जुन हिजो भनिएको कुरो थियो त्यो चाहिँ नि होइन रहेछ भन्ने कुरोहरू पनि आइरहेको छ। त्यसमा नयाँ यसमा प्रत्येक केही समयमा चाहिँ नयाँ कुराहरू आइरहेको छ, त्यस कारण सकेसम्म हामीले प्रोटेक्सन लिन नै फाइदा हुन्छ यस्तोमा। अब हो, बिरामीले मृतक शरीरले सास फेर्दैन, तर उसको शरीरमा निस्किराखेको अब त्यो जुन भाइरस छ त्यो कति बेरसम्म सङ्क्रमण हुन्छ, त्यो सङ्क्रमण गर्न सक्ने स्थितिमा रहन्छ भन्ने पनि अझै पनि अब त्यो कस्तो त्यहाँको ह्युमिडिटी कस्तो छ, त्यहाँको चाहिँ तापक्रम कस्तो छ, अनि अब त्यो छुने मान्छेले कति छुन्छ, कति डोज उसले चाहिने आफूमा सार्छ, यो आदि इत्यादि यो अलिकति कम्प्लिकेटेड कुरो छ। त्यही भएर अब सामान्यतया अब नसर्ने भए पनि यो प्रिकसन लिन नै चाहिने आवश्यक हुन्छ, त्यस कारण चाहिने अहिलेसम्मको यो स्थिति हो। अझै केही समयपछि अरू यो सम्बन्धी डाटाहरू आएपछि पक्कै पनि हाम्रो गभर्मेन्टले पनि हामीलाई सूचीकृत गराएर अनि पोलिसीहरू पनि फेरबदल हुन्छ नै होला। हजुर, मैले फेरि पनि डाक्टर सागर सरसँग प्रश्न सोध्न चाहे, पछिल्लो समय यहाँहरूले चाहिँ पिसिआर टेस्टको विकल्पमा एन्टिजेन टेस्ट पनि भनिराख्नु भएको छ, यसको खास प्रभावकारिता के हो, यो एन्टिजेन टेस्ट भनेको चाहिँ खास के हो? यो एन्टिजेन भनेको तपाईँको कुनै भाइरसको कुनै पार्टिकल हो, त्यो पार्टिकुलर यो चाहिँ COVID-19 जुन खास गरेर यो कोरोना भाइरसको पार्टिकल जुन COVID-19 रोग बनाउँछ, त्यो रोग बनाउने भाइरसको शरीरभित्र प्रवेश गरिसकेपछि त्यसको अंश छ कि छैन भन्ने चाहिँ एन्टिजेन टेस्ट गर्ने हो। एक प्रकारको सरल टेस्ट हो, जस्तै पिसिआर जस्तो छ, होइन, पिसिआरको लागि धेरै
पाँच छ घन्टा लाग्न सक्छ भने यो चाहिँ तपाईँको आधा घन्टाभित्र यसको रिपोर्ट लिन सकिन्छ। खास गरेर त्यस्ता केसहरू जुन इमर्जेन्सीमा केस आउँछ जसको अपरेसन गर्नुपर्ने हुन्छ, जसलाई इमर्जेन्सी रेस्पोन्स गर्नुपर्ने अवस्थामा अब पिसिआर गर्न अलिकति सम्भव छैन भने त्यस्तो अवस्थामा यो चाहिँ एन्टिजेन टेस्ट गरेर पोजिटिभ नेगेटिभ क्योर त्यसरी चाहिँ हामीले चाहिँ रेस्पोन्स गर्नको लागि गर्ने हो। र अर्को भनेको कम्युनिटी ट्रान्समिसनसम्म कति लेभलसम्म पुगेको छ भने हेर्नको लागि पनि यो एन्टिजेन टेस्ट गरेर चाहिँ हाम्रो त्यो डेथ अफ ट्रान्समिसन भन्छ त्यो हेर्नको लागि प्रयोग गर्नेछ। हजुर, यसको प्रभावकारिता या कस्तो देखिएको छ त अहिले? प्रभावकारिता जो त्यो टेस्टहरू हामीले यहाँ टेस्ट गर्ने क्रममा चाहिँ राम्रै जसरी पिसिआरले दिइराखेको त्यस्तै प्रकारको रिपोर्ट चाहिँ यसले दिइराखेको छ होइन। अब मुख्य कुरा चाहिँ यहाँले टेस्ट गर्ने जति पिसिआरको कुराहरू कतिपय ठाउँमा पोजिटिभ आयो कतिपय त्यही ठाउँमा नेगेटिभ आयो भन्ने गरिरहेको, यी सबै भर पर्ने चिज भने तपाईँले कस्तो प्रकारको चाहिँ किट प्रयोग गर्नु भएको छ, यसलाई टेक्नोलोजी कसरी गर्नु भएको छ, त्यो स्याम्पल लिँदाखेरि तपाईँले मुखबाट लिनु भएको छ कि छैन, नाकको भित्रैबाट लिनुभएको छ कि बाहिरबाट लिनुभएको छ, त्यसमा पनि भर पर्ने हुन्छ, कति लामो समय राख्नु भएको छ, अनि कस्तो प्रकारको भिटिएम प्रयोग गर्नुभएको छ, यी चिजहरूलाई होइन तपाईँले कसरी मेन्टेन गर्नु, टेम्परेचर मेन्टेन कसरी गर्नुभएको छ, यी सबै चिजमा भर पर्ने चिज हो। टेक्निकली बेस्ट भएको हुँदाखेरि यसलाई अब रिलायबल नै भन्नुपर्ने हुन्छ तर हामी जस्तो ठाउँहरूमा। र मुख्य कुरा अर्को के त भन्दाखेरि जसरी पिसिआर गर्दाखेरि थुप्रै 100 व्यक्तिको 96 अथवा त्योभन्दा बढीको एकैचोटि गर्न सकिन्छ भने यो तपाईँको एन्टिजेन टेस्टमा एकैचोटि गर्न मिल्दैन, हरेक व्यक्तिको चाहिँ रिपिटेडली गरिराख्नुपर्छ। जस्तै रामबहादुरको गऱ्यो भने चाहिँ छुट्टै गर्ने अनि श्यामबहादुरको छुट्टै गरेर यसरी हरेक व्यक्तिको अलग अलग गर्दाखेरि टाइम कन्ज्युम चाहिँ बढी हुन्छ। हजुर डाक्टर साहब, यो पिसिआर टेस्टको विकल्पमा जुन यहाँहरूले एन्टिजेन टेस्ट गरिराख्नु भएको छ नि, यो चाहिँ नास्टले नै हुन सक्दैन यसको विकल्प भनेर पनि भनेर भनिरहेको छ, यसको विकल्प हुन सक्छ त यहाँहरूको जुन परीक्षणबाट चाहिँ के पाउनु भएको छ? यस्तो हामीले विकल्प भनेको छैन नि, यो त खास गरी इमर्जेन्सी केसमा जहाँ 4 घन्टासम्म 5 घन्टा जस्तै डेड बडी नै भए कुनै पनि केस मानु न, त्यसलाई डेड बडी म्यानेजमेन्ट गर्नु पऱ्यो, हो कि होइन COVID-19 भएको हो कि होइन भने कन्फर्म त गर्नु पऱ्यो नि। त्यो गर्नको लागि तपाईँको स्याम्पल लिएर इन साइट कुनै पनि साइटमा गएर त्यो गर्न सकिने भने त्यस्तो अवस्थामा यो प्रयोग हुन्छ होइन। त्यसलाई चाहिँ अब पिसिआरको वैकल्पिक रूपमा चाहिँ लिन सकिन्छ, किनभने पिसिआर भनेको चाहिँ अब तपाईँको गोल्ड स्ट्यान्डर्ड हो यसको लागि होइन। अब पिसिआरमा पनि धेरै प्रकारका पिसिआर टेक्नोलोजी जुन अहिले हामी भित्राएका टेक्नोलोजीमा के के दिएको छ, योभन्दा अझै राम्रो हाई सेन्सिटिभिटी टेस्टहरू चाहिँ इन्टरनेसनली यो रिकग्नाइज गरेको संस्थाहरूबाट चाहिँ प्रोडक्सन भएका त्यस्ता किटहरू लिएर आउँ, अथवा नयाँ टेक्नोलोजी पनि जस्तै कुरा गर्दाखेरि जस्तै हामीको यो नेपाल अधिराज्यभरिको झनै अब 80 ठाउँहरूमा हाम्रो जिन एक्सपर्ट मसिनहरू सञ्चालन छ, त्यो जिन एक्सपर्ट मसिनद्वारा पनि पिसिआर प्रविधिद्वारा टेस्ट गर्न सकिन्छ, त्यो पनि एकदमै भरपर्दो जुन अहिलेको हामी कन्भेन्सनल पिसिआर भन्दा पनि त्यो अलिक भरपर्दो चाहिँ भएको छ, त्यस्तो पनि दायरा गर्न सक्छ, त्यो पनि हामीले प्रयोगमा ल्याउन सक्छौँ। त्यस्तै थुप्रै प्रकार नयाँ टेक्नोलोजीहरू आएको छ, ती टेक्नोलोजीलाई अप्नायो भने मात्रै पिसिआरको यो जुन अहिले हामीले गरिराखेका कन्भेन्सनल पिसिआरलाई चाहिँ रिप्लेस गर्न सकिन्छ। हजुर, मैले फेरि पनि डाक्टर दुलाल सरसँग प्रश्न सोध्न चाहेँ, पछिल्लो केही समय अगाडि भनौँ न यो कोरोना भाइरस चाहिँ बुढाबुढी केटाकेटी दीर्घ रोगीहरूलाई सर्छ भन्ने किसिमको मानसिकता थियो र डराइ पनि रहन्थ्यो, अहिले पछिल्लो समय हेर्दाखेरि अहिले एकदमै थोरै यसकोलाई बच्चाहरूलाई पनि भेटिरहेको अवस्था छ, यसले ठ्याक्कै प्रभाव या छिट्टै भेट्न सक्ने भनेको चाहिँ कुन एजलाई चाहिँ बढी प्रभाव पारिरहेको हुन्छ? हजुर, यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न लाग्यो मलाई, किनभने अब यो संक्रमण को बढी जोखिम भनेर चाहिँ नि जो धेरै घरबाट बाहिर निस्किन्छ, जो धेरै सार्वजनिक स्थलमा जान्छ त्यो मान्छेलाई नै पहिले संक्रमण हुने सम्भावना हुन्छ, र उनीहरूबाट अनि घरमा जो घरबाट बाहिर ननिस्किनु हुने वृद्धहरू अथवा बच्चाहरू र जो म चाहिँ नि हाई रिस्कमा छु भनेर जो छुट्टै बसे अलि प्रिकसन लिएर बसेका हुन्छ तिनीहरूमा पनि अनि सर्न सक्ने सम्भावना हुन्छ। त्यस कारण सरस्वती जो डे टु डे बाहिर धेरै कन्ट्याक्टमा निस्किनेहरू हुनुहुन्छ उहाँ नै बढी जोखिममा हुनुहुन्छ। तर यसमा हामीले ध्यान के दिनुपर्छ भने जोखिम हुनु भने एउटा कुरो हो, अर्को चाहिँ नि अब मृत्यु हुनु अथवा चाहिँ नि कडा किसिमको रोग लाग्नु भने अर्को कुरो हो। त्यस कारण जो जोखिममा छन् उनीहरूलाई कडा नै रोग लाग्छ अथवा उनीहरूको मृत्यु नै हुन्छ भन्ने कुरो भएन, तर सबैजना चाहिँ नि सजग हुनु पर्यो, धेरै अनावश्यक बाहिर निस्किनु भएन, बाहिर जो निस्किन्छ ऊ बढी चाहिँ नि जोखिममा भइहाल्यो। हजुर डाक्टर साहब, यहाँ नेत्र विशेषज्ञ पनि हुनुहुन्छ, मैले फेरि पनि भने कोरोना भाइरस चाहिँ विशेष गरेर अब नाकबाट आँखाबाट छिटो सर्छ भनेर भनिरहँदा यसले आँखालाई पार्ने प्रभाव चाहिँ के हो, कसरी पार्छ?
हजुर अब यो के भन्दाखेरि हाम्रो चाहिँ नि अब आँखाको म्युकस मेम्ब्रेन जुन यो चाहिँ नि हाम्रो शरीरको भित्रपट्टि हुनुपर्ने म्युकस मेम्ब्रेन हो जस्तो ओठभन्दा भित्र गालाको भित्री साइडमा जिब्रोमा त्यस्तै नाकको भित्रपट्टि हुने म्युकस मेम्ब्रेनहरू यो चाहिँ नि आँखाको कन्जङ्टाइभा चाहिँ नि एक्सपोज पार्ट हो त्यहाँ अब त्यो छाला होइन त्यस कारण चाहिँ नि अब यो छालाले त अलि बडी प्रोटेक्सन गर्छ तर आँखाको यो म्युकस मेम्ब्रेन भनेको शरीरको हाम्रो भित्री लेयरकै हाम्रो शरीरको भित्री भागको पार्ट जस्तै हो त्यस कारण आँखाबाट पनि सर्ने सम्भावना बढी भयो त्यही भएर सकेसम्म सनग्लास लगाउने अनि अब फेस सिल्डको कुराहरू पनि आउँछ त्यो लगाएर निस्किनु नै राम्रो हो र फर्केर आउन साथ मुख धोइहाल्ने अनि यसो गर्दाखेरि पनि अलि बच्नलाई सजिलो हुन्छ। हजुर मैले फेरि पनि डाक्टर सागर सरसँग प्रश्न सोध्न चाहे पछिल्लो समय अहिले महानगरपालिकाले मानिसहरूको घर घरमै गएर आधा घण्टामै पिसिआर टेस्ट गरेर रिपोर्ट निकाल्ने पनि गरेको छ यसप्रति अब चिकित्सकहरूले नै जनस्वास्थ्यविदहरूले नै खासै विश्वसनीयता हुँदैन भनेर पनि भनिरहेका छन् यसप्रति चाहिँ हामीले कसरी विश्वास गर्ने विश्वास हुन्छ कि हुँदैन यो आधा घण्टामै जुन निस्किन्छ केही समय अगाडि हामीले 12 घण्टा 24 घण्टासम्म कुर्नु परेको अवस्था पनि रहेको थियो त्यो आधा घन्टामा पिसिआर टेस्ट हुन्छ भन्ने कुरा मलाई पनि जानकारीमा छैन त्यो अभाइलेबल पनि छैन सायद उहाँले गर्नु खोज्नु भएको त्यो एन्टिजेन टेस्ट नै हो यो पिसिआर चाहिँ होइन। हजुर अब डाक्टर साहब यो पिसिआर र एन्टिजेन टेस्टमा चाहिँ फरक चाहिँ के पाउने त हामीले अब यो तपाईँको झनझनै अब पिसिआरले पनि तपाईँको खास गरेर भाइरसको पार्टिकल देखाउने नै हो होइन पिसिआरमा भाइरसको पार्टिकल देखाउने उसले पनि के अरे एन्टिजेन टेस्ट पार्टिकल देखाउने हो मुख्य कुरा यसमा अब टेक्नोलोजी त अलग छ होइन जस्तै तपाईँको टेक्नोलोजी अलग छ त्यसपछि यसको त्यसले यसको चाहिँ स्पेसिफिसिटी सेन्सिटिभिटी अलग अलग भएको हुनाले अनि त्यसको तपाईँको यो चाहिँ भनौँ टेस्ट गर्ने बेलामा यसको क्षमताहरू छ यसले गर्दा अलग अलग छ यिनीहरू अलग अलग प्रकारले चाहिँ काम गरिरहेको देखिन्छ। हजुर हजुर डाक्टर सुन्नु सर यो कोरोना भाइरसको लक्षण चाहिँ मानिसै पछि फरक फरक किन हुन्छ कसैलाई लक्षणै नदेखिकन पनि पिसिआर टेस्ट गर्दाखेरि पोजिटिभ देखिरहेको हुन्छ यो कसैलाई रुगा लाग्ने खोकी लाग्ने हुन्छ कोही एकदमै साह्रै भएर बिरामी भएर फर्किन नसक्ने अवस्थामा पनि हुन्छ कोही सामान्य तातो पानी खाएर पनि निको भइरहेको हुन्छ के छ यो कसरी लिन सकिन्छ यसलाई। हजुर अब यो चाहिँ नि प्राय सबै रोगमा नै यस्तै हुन्छ कस्तो भने कुनै पनि रोगको सबै लक्षण मिल्ने हुँदैन जस्तो हामीले टाइफाइडको उदाहरण भने टाइफाइड एउटा ज्वरो आउने रोग हो तर कसैलाई अब पेट पनि दुख्छ बान्ता पनि आउँछ कसैलाई टाउको दुख्छ कसैलाई जिउ दुख्दैन त्यस्तै अब यो कोभिडको पनि अब खास अब यसको ज्वरो त्यसपछि अब जिउ दुख्नु रुगा लाग्नु यो त मेन लक्षण भयो तर कुनै पनि रोगको असिम्प्टोमेटिक कन्डिसन पनि हुन्छ असिम्प्टोमेटिक अवस्था पनि हुन्छ त्यस कारण अब यो कोभिड-19 को पनि असिम्प्टोमेटिक अवस्था पनि हुन्छ मान्छेको शरीरमा सङ्क्रमण त छ तर रोग म्यानिफेस्ट भइसकेको छैन लक्षणहरू म्यानिफेस्ट भइसकेको छैन त्यस कारण त्यस्तै भएर कसैलाई केही पनि लक्षण देखिँदैन कसैलाई अब धेरै जिउ दुख्ने कसैलाई टाउको दुख्ने कसैलाई ज्वरो आउने कसैलाई ज्वरो नआउने अब अहिले त खास गरेर यो सुन्ने शक्तिमा ह्रास आउने त्यो पनि छ अहिले आजकल फेरि सुन्ने शक्तिमा ह्रास आउने पनि अहिले अलिकति फेरि केही कमी भइराखेको छ केही समय अगाडि धेरै मान्छेहरूले कम्प्लेन गर्दाखेरि अरू केही भएन खालि सुन्न सकिनँ मेरो सुन्ने शक्ति मात्रै गयो भन्ने कुरा गर्नुहुन्थ्यो भने अहिले त्यो अलिकति कम भइराखेको छ त्यस कारण यो अवस्था हुन्छ रोगको कहिले कुनै म्यानिफेस्ट बढी गर्छ कुनै कहिले चाहिँ कुनै लक्षण बढी देखिन्छ कुनै कम देखिन्छ यस्तो त हुन्छ प्रायः जस्तो धेरै रोगहरूमै यस्तो हुन्छ। हजुर मैले डाक्टर सागर सरसँग प्रश्न सोध्न चाहे जस्तो पछिल्लो समय मानिसको मृत्यु भयो भने पनि जुनसुकै कारणले मृत्यु भयो भने पनि कोरोनाको कारणले मानिसको मृत्यु भयो भनेर भनिन्छ या अन्य कारणले भन्यो भने डाक्टरमाथि अस्पतालमाथि आक्रमण हुने सम्भावना भएकोले पनि यस्तो भनिएको भनेर भनिन्छ सँगसँगै कोरोनाले मानिसको मृत्यु भयो भन्यो भने चाहिँ विदेशी डलर सहयोग नेपाललाई प्राप्त हुन्छ भनेको कारणले पनि भनेर यो एक किसिमको यो आरोपहरू पनि लागिरहेको हुन्छ नि यसलाई कसरी खण्डन गर्न सकिन्छ या कसरी लिन सकिन्छ। अब यसमा कुनै पनि सत्यता नभएको हुँदाखेरि मैले यसमा चाहिँ कमेन्ट गर्न चाहिनँ यी सबै बकवास हुन्छ कतिजना मान्छे मर्यो भने चाहिँ विदेशबाट धेरै डलर कसले दिन्छ त्यतिकै उनीहरूसँग त पैसा त बढी छैन होला होइन के प्रयोजनको लागि दिन्छ त्यो कुरा मलाई थाहा भएन यी कुरा चाहिँ यो चाहिँ कुनै सत्यता छैन जस्तो लाग्छ यो प्रश्नमा।
डाक्टर साहब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेको छौँ. फेरि पनि डाक्टर सागर सरसँगै प्रश्न सोध्न चाहे. अहिले कोही मानिसहरूले कोरोना संक्रमणको धेरै संक्रमण दर बढ्दो भइरहेको अवस्था छ र यो अवस्थालाई मध्यनजर गर्दै फेरि पनि लकडाउन लाउनुपर्छ भनेर कुराहरू पनि चलिरहेको छ. यो अवस्थामाहरू यहाँहरू चाहिँ आफै पनि निकै नै जोखिमका साथ हस्पिटलमा काम गरिराख्नु भएको अवस्था छ होइन. डर त्रास हुँदाहुँदै पनि यहाँहरूले आफ्नो काम गरिराख्नु भएको हुन्छ. यो अवस्थामा चाहिँ अब लकडाउन जरुरी हो कि होइन? अब यो तपाईँलाई मैले झन् 7-8 महिनादेखि म यही शब्द बोलिराखेको छु, लकडाउन अन्तिम विकल्प चाहिँ होइन. रुल्स रेगुलेसनलाई स्टे गर्नुपर्छ. नागरिक लेभलले सबैलाई यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो. यदि त्यसलाई भायोलेट गरेको छ भने यसको सजायको भागीदार हुनु पर्यो. त्यो चिजहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ. मेन कुरा भनेको चाहिँ अहिलेसम्म खासै पर्टिकुलर औषध पनि बनेको छैन. भ्याक्सिन पनि चाहिँ हामीले सुनिराखेका मात्रै छौँ. कहिले आउँछ अहिले पनि थाहा छैन. त्यस कारण चाहिँ अझै पनि मुख्य भनेको यसलाई यो यसको सङ्क्रमणबाट बस्नको लागि चाहिँ बस्नु नै पर् बस्नको लागि एकदमै हामी चाहिँ यो ध्यान दिनुपर्ने कुराहरू भयो. अघि भने जस्तै रक्षाले भने जस्तै सोसियल डिस्टेन्सिङका कुरालाई एकदमै फलो गर्नुपर्छ. अनावश्यकमा बाहिर जान भएन. जो बाहिर जानुहुन्छ जाने उहाँले पनि जाँदाखेरि अनिवार्य मास्क लगाउनु पर्यो. जाँदाखेरि सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो. घर फर्कने क्रममा पनि त्यसै अनुसारको चाहिँ उहाँले तयारी गर्नु पर्यो होइन. अनावश्यक भिडभाडमा जान भएन. अथवा कुनै व्यक्तिसँग चाहिँ वार्तालाप गर्नु भनेको 2 मिटरको परको डिस्टेन्स मेन्टेन गर्ने अथवा मास्क लगाए अनिवार्य दुवै व्यक्तिले मास्क लगाएर गर्नु पर्यो. बन्द कोठाहरूमा बस्न भने त्यस्ता जनस्वास्थ्यका प्रावधानहरू अप्नाउने एउटा बस्न सकिन्छ. अर्को कुरा नयाँ यहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अहिले पनि कतिपय व्यक्तिहरू पिसिआरको लागि पैसा लिन्छ, उपचारको लागि पैसा लिन्छ भनेर चाहिँ डरले गर्दाखेरि धेरै व्यक्तिहरू अझै पनि घरमा बसिराख्नु भएको छ. मेरो यहाँलाई विनम्र अनुरोध के छ भन्दाखेरि त्यस्ता व्यक्तिहरू जसलाई लक्षणहरू देखिएको छ उहाँहरूको 1 पैसा पनि तिर्नु पर्दो, उपचारको लागि 1 पैसा पनि तिर्नु पर्दैन, पिसिआर गर्नको 1 पैसा तिर्नु पर्दैन. यहाँहरूले चाहिँ नजिकको सरकारी अस्पतालमा आउनुहोस्, यहाँले चाहिँ सहज हामीले चाहिँ आफ्नो हाम्रो क्षमताले भ्याएसम्म यहाँलाई उपचार गर्ने हामी बेड मिलाउँछौँ. र त्यही भएर यस्तो अवस्थामा तपाईँहरू घरमा नबस्दिनुहोस्. यदि कसैलाई चाहिँ सास फेर्न अप्ठ्यारो भएको छ भने तुरन्तै आइदिनुहोस्. यदि कुनै लक्षणहरू छ, लक्षणलाई तपाईँ असाध्य अप्ठ्यारो अवस्था छ भने तपाईँले तत्कालै चाहिँ सुकुरा ट्रपिकल अस्पताल जस्तै काठमाडौँका अरू अस्पतालहरू आउनुहोस्, तपाईँहरूलाई रेस्पोन्स गर्न हामी एकदमै तयार छौँ. यसको लागि सरकारले पनि भनिराखेको छ, निशुल्क उपचार हुने व्यवस्था गरेको छ. त्यस कारण चाहिँ मेरो अनुरोध जसले सुन्नुहुन्छ यी कुराहरू घर परिवारका सबै सदस्यहरूलाई चाहिँ सुनाइदिनु होला. जसलाई समस्या परेको छ उहाँहरू चाहिँ सुकुरा ट्रपिकल जस्तो अस्पतालमा आएर सेवा लिनको लागि म अनुरोध गर्दछु. र अहिले हामीले भन्दै गरेका नयाँ नयाँ लक्षणहरू पनि देखिराखेको छ. कतिपय व्यक्तिहरू 40 दिनसम्म आइसियुमा राखेर भेन्टिलेटरमा राखेर उपचार गरेर पर्खनु भएको छ. तर उहाँहरूमा अहिले एक प्रकारको भनौँ न मानव सामाजिक असरहरू पनि देखिराखेको छ. उहाँलाई कसरी मेन्टेन, कसरी रेस्पोन्स गर्ने, कसरी एड्रेस गर्ने भन्ने कुरामा हामी लागिरहेका छौँ. र तपाईँ हामी सबै मिलेर उहाँहरूलाई कसरी चाहिँ यस्तो अवस्थाबाट चाहिँ मुक्त गर्न सकिन्छ भन्ने कुरामा हामी तपाईँ हामी सबै लाग्नु पर्छ. हजुर डाक्टर सानु, जस्तो पछिल्लो समय होटल रेस्टुरेन्टहरू भनौँ न अस्पतालहरूमै पनि भिडभाडहरू एकदमै धेरै देखिएको हुन्छ. यो अवस्थाले त अझ बढी संक्रमण दर फैलाउने डर पनि रहेको छ. अब यो अवस्थामा सरकारको प्रभावकारिता पनि खासै देखिँदैन. अब के गर्ने त? हजुर, अब यो चाहिँ के छ भने जस्तो अब रेस्टुरेन्ट ओनरहरूले रेस्टुरेन्ट खोल्न पाए हुन्थ्यो भन्ने गुनासो हुन्छ. सिनेमा हल पनि अब सञ्चालनमा गर्न पाए हुन्थ्यो भन्ने होला. मलहरू पनि खोल्न पाए हुन्थ्यो भन्ने होला. तर के भन्दाखेरि हामीले आफू नै सचेत भएर रेस्टुरेन्ट खुल्यो भन्दैमा हामी चाहिँ गएर अब रेस्टुरेन्टमा खाइहाल्न पाएन. एकदम आवश्यक पर्ने मान्छे अब घरमा केही हुनै भएन. कुनै दिन अब त्यस्तै केही कारणले खानु पर्यो भने अर्कै कुरो हो. त्यो पनि अलिकति सोचेर अलिकति प्रिकसन लिएर गर्नु पर्यो. होइन भने रेस्टुरेन्ट खुल्यो भन्दैमा हामी रेस्टुरेन्ट गइहाल्नु भएन. हामीले बचाउ आफ्नो आफैले गर्ने हो. अनि यसमा हामीले ध्यान दिन नै पर्छ. अब यो लकडाउनको पनि कस्तो कुरो छ भने लकडाउन त गरियो तर मान्छेहरू हिँडिराखेका हुन्छन्, पसलमा गइरहन्छन्, गफ गरिरहन्छन्, अनि अब गल्लीभित्रभित्र मान्छेहरू हिँडिराखेका हुन्छन्। अब त्यो चाहिँ नि त्यति मान्छेले ध्यान दिँदैनन्. त्यस कारण चाहिँ नि यो रेस्टुरेन्टहरू खुले पनि हामीले डिस्टेन्सहरू मेन्टेन गर्नु पर्यो. नगिचे टेबलमा बस्नु भएन, टाढा बस्नु पर्यो, धेरै बेर बस्नु भएन इन्डोरमा, मानिसहरूको नगिचे धेरै बस्नु भएन. यो प्रिकसनहरू त सबै हामीले कन्टिन्यू नै गर्नुपर्छ. हस् डाक्टर साहब, यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद. यहाँलाई पनि धन्यवाद. हजुर, यहाँलाई पनि धन्यवाद. हजुर,
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो शुक्रराज ट्रफिकल तथा सर्वारोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर राज भण्डारी। यसै गरी हामीसँग हुनुहुन्थ्यो नेत्र विशेषज्ञ तथा जनस्वास्थ्यविद डाक्टर सनु दुलाल पनि हुनुहुन्थ्यो। दर्शकवृन्द, उहाँहरू विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना संक्रमणको असर यतिखेर दिनानुदिन फैलिरहेको छ। नेपालमा समेत संक्रमितको संख्या दिनहुँ बढ़िरहेको छ। देशमा परीक्षणको दायरा कम हुँदा संक्रमितको संख्या केही न्यून देखिए तापनि परीक्षणको दायरा बढ़ाउँदा संक्रमितको संख्या वात्तै बढ्ने निश्चित पनि देखिएको छ। यस्तो अवस्थामा विश्वभर यतिखेर कोरोना विरुद्धको खोप उत्पादन गर्ने तयारी पनि भइरहेको छ र यो परीक्षणको अन्तिम चरणमा पनि रहेको छ र यो कोरोना खोप नेपालमा आउँछ कि आउँदैन, कोरोना खोप विरुद्ध जुन तयार पारिएको भ्याक्सिन छ यसप्रति कतिको विश्वसनीयता छ, नेपालमा अनुकूल वातावरण छ कि छैन, यिनै विविध विषयवस्तुमा केन्द्रित भएर हामीले कुराकानी गर्यौं। आजको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तुता प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।